दर्शकवृन्द नमस्कार। बोल्दैछु डाक्टर ताराजी। आज म यहाँहरुसँग मञ्चमा उभिएर बोल्ने बेलामा जुन डर लाग्छ, जुन नर्भसनेस हामीमा हुन्छ, त्यसलाई कसरी म्यानेज गर्न सकिन्छ त, अथवा स्टेजको डरलाई कसरी घटाउने अथवा त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा बहुत मिठा, बडो रमाइला, बडो उपयोगी टिप्सहरु मैले लिएर आएको छु। आशा छ अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईको स्टेजको डर अथवा भिडका अगाडि उभिएर बोल्न लाग्ने जुन डर छ, त्यो डरलाई निकै हदसम्म कम गर्नका लागि आजको यो भिडियोले हजुरलाई सहयोग गर्नेछ। आउनुस् भिडियोतिर लागौं है हजुर। सहभागीहरुसँग आई कन्ट्याक्ट गर्नुहोस्। जस्तो मित्रहरु, म आज हजुरहरुसँग यसरी बोल्ने बेलामा यसरी बोलौं न त। आदरणीय महानुभावहरु नमस्कार, आजको यस कार्यक्रममा यहाँहरुलाई सबैलाई स्वागत छ भनेर हजुरको आँखामै आँखा नजुदाइकन बोल्ने भने हजुरलाई मजा आउँछ, हजुरले मेरो कुरा बुझ्नुहुन्छ, हजुरसँग मेरो कनेक्सन बिल्ड हुन्छ हुँदैन। मित्रहरु, यो पब्लिक स्पिकिङ भनेको पर्फेक्सन भन्दा पनि कनेक्सन हो के। कतिपय व्यक्तिहरु मञ्चमा उभिएर बोल्दा कसरी बोल्नुहुन्छ थाहा छ? नमस्कार हजुर, आजको यस कार्यक्रममा सबैलाई स्वागत गर्दछु रे। ल आकाशतिर हेरेर, भुइँतिर हेरेर न। बोल्ने बेलामा के गर्नु पर्यो? मञ्चमा उभिएर हामी के गर्नुपर्छ? सरर ती सहभागीहरुको आँखामा आई कन्ट्याक्ट गर्नु पर्यो के। जब तपाई सहभागीको आँखामा आँखा जुदाउनुहुन्छ अथवा आई कन्ट्याक्ट गर्नुहुन्छ नि, बल्ल एउटा कनेक्सन अथवा एक किसिमको र्यापो बिल्ड हुन्छ के। त्यही भएर हामी मञ्चका अगाडि उभिएर बोल्दा हामीलाई जुन बेला डर लाग्छ नि, डर लाग्ने बेलामा हामी आई कन्ट्याक्ट गर्दैनौं। तर आई कन्ट्याक्ट गर्दा अलि असजिलो जस्तो चाहिँ फिल हुन्छ, तै पनि आई कन्ट्याक्ट गर्ने, त्यो भएपछि तपाई अलि रिल्याक्स फिल गर्नुहुन्छ, एउटा कनेक्सन बिल्ड हुन्छ के। त्यही भएर मञ्चका अगाडि उभिएर बोल्दा हामीले के गर्नुपर्ने छ? सहभागीसँग आई कन्ट्याक्ट गर्ने। यो आई कन्ट्याक्ट गर्ने भनेर फेरि राम्रा केटी ह्यान्डसम बोय केटाहरुतिर मात्र हेरेर बस्नु होला न, त्यो भन्न खोजेको हैन कि चारैतिर सबैतिर हेरेर बोल्ने भन्न खोजेको हो। र एकजना सहभागीको आँखामा एकचोटीमा 2 सेकेन्ड भन्दा बढी समयसम्म विदाउट पर्पस, उद्देश्य बिना चाहिँ आई कन्ट्याक्ट गरिराख्नु राम्रो मानिदो रहेछ के। बुझ्नु हैन? हजुरले बुझ्नु, जस्तै केही क्वेशन छ, केही सवाल छ, आँखा जुदाउन मिल्यो, आँखामा हेर्न मिल्यो, तर विदाउट पर्पस भनेको त बुझ्नुहुन्छ। उद्देश्य बिना चाहिँ एकजना सहभागीको आँखामा एक पटकमा 2 सेकेन्ड भन्दा बढी समयसम्म आई कन्ट्याक्ट गरिराख्नुलाई त्यति राम्रो मान्दो रहेछ। फेरि ताराजीले सिकाएको 2 सेकेन्ड भन्दा बढी त हेर्नुहुन्न रे भनेर फेरि घडी हेर्दै आँखा जुदाउँदै त्यो गर्नु भनेको चाहिँ होइन कि। जस आई कन्ट्याक्ट इम्पोर्टेन्ट छ। हामी यसो गर्छौं मञ्चमा। आजको यस कार्यक्रममा आफ्नो मन्तव्य राख्नलाई आउनुहुन्छ श्री हरिप्रसाद पोखरेल भन्दै बोलायो। टक्क हरिजी स्टेजमा जानुहुन्छ अनि जाँदा जाँदै बोल्नुहुन्छ। त्यो नगर्ने, के गर्ने? मञ्चमा जाने, सर्र आई कन्ट्याक्ट गर्ने। पहिला सर्लक्क आफू बोल्नुपर्ने मासलाई सर्लक्क अवलोकन गर्ने, छिट्टै बोल्न हतार नगर्ने के। पज इम्पोर्टेन्ट छ। जब तपाईँ मञ्चमा गएर टक्क एकछिन पज गर्नुहुन्छ, सहभागीहरू तपाईँलाई सुन्नका लागि आफूलाई रेडी गर्छन्, उनीहरू तयार हुन्छन्। यो कुरा रहेछ। एनिवे, मुस्कानसहित आइस ब्रेक गर्नुहोस्। यो बडो गजबको कुरा छ मित्रहरू। जब हजुरलाई थाहा छ नि त, यो स्माइल भनेको युनिभर्सल ल्याङ्ग्वेज रहेछ, सबैले बुझ्ने भाषा रहेछ। जस्तो हजुर चाइनिजको अगाडि गएर मुस्का हाँस्नु त चाइनिजले के बुझ्छ? यो नेपालीलाई त पिर पर्या रहेछ भनेर त बुझ्दैन नि त। जस नेपाली खुसी नै रहेछ भनेर बुझ्छ नि त। नेपाली भाषा नबुझ्नेले पनि तपाईँको स्माइलको भाषा त बुझ्यो त। एकजना अफ्रिकनको अगाडि गएर तपाईँ मुसुक्कै स्माइल गर्नुहोस् त, अफ्रिकनले यो नेपाली त रिसाएको रहेछ देलाई मुक्का त भन्दैन। जस अफ्रिकनले पनि हजुरको भाषा बुझ्यो नि, स्माइलको भाषा बुझ्यो। मञ्चका अगाडि उभिएर पनि के गर्नुपर्ने रहेछ भने सबैले बुझ्ने भाषा बोल्नुपर्ने रहेछ कि। सबैले बुझ्ने भाषा के हो? स्माइल रहेछ। टक्क स्माइल जानुहोस्, सर्र आई कन्ट्याक्ट गर्ने, दिने के दिने? सिधै नबोल्ने। हामी गर्छौं गयो एकदम हतार बोल्न खोज्छौं। नो, टक्कै स्ट्यान्ड जानुभयो, सबैतिर हेर्नुभयो, मुसुक्कै स्माइल गर्नुहुन्छ। जब स्माइल गर्नुहुन्छ अटोमेटिकली नि त्यहाँ कनेक्सन बिल्ड हुन्छ, एउटा र्यापो बिल्ड हुन्छ सहभागीसँग। तपाईँ स्माइल गरेपछि के हो? सहभागी भनेको नि ऐना जस्तै हो कि। तपाईँ स्माइल गर्नु भने सहभागीलाई पनि के लाग्छ? यो त कन्फिडेन्ट रहेछ, यो त गजब कुरा, यसले केही दिन्छ भनेर उनीहरुमा एउटा पोजिटिभ भाइब्रेसन संचार हुन्छ। स्माइल अथवा स्माइल गरे गर्ने हैन, स्माइल सहित आइस ब्रेक गर्ने। सबैको ध्यान आकृष्ट गर्नको लागि कुनै अनौठो कुरा बोल्ने। तो हजुरले भन्न सक्नुहुन्छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सृजना शक्ति संसारमा कहिल्यै हुँदैन विफल भन्न सक्नुहुन्छ। अथवा तिमी जस्तो सोच्छौ त्यस्तै बन्छौ, तिमी तिम्रै सोचको परिणाम हौ, गौतम बुद्ध भन्न सक्नुहुन्छ। यसरी कुनै क्षेत्रीको छोरो यो पाउच हुन्छ, घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन भन्न सक्छौं। यसरी नै के हजुर बुझिहाल्नु भयो हजुरले। लामो सास फेर्नुहोस् रे के। जस्तो हजुरले याद गर्नु भएको छ, जब तपाईँ मञ्चमा उभिएर बोल्नुहुन्छ नि, हजुरलाई डर लाग्छ। डर लाग्दा ख्याल गर्नु लागि, डर लाग्दा तपाईको श्वास प्रश्वासलाई अवलोकन गर्नुहोस् त। तपाईँ छातीबाट सास फेरिराख्नु भएको हुन्छ, तपाईँ छोटो सास फेर्नु भएको हुन्छ, यानि कि हजुर चेस्ट ब्रिदिङ गरिराख्नु भएको हुन्छ। जब चेस्ट ब्रिदिङ गरिन्छ, जब छोटो सास फेरिन्छ, हामीलाई डर लाग्छ, हामी स्ट्रेस हुन्छ, हामीलाई के हुन्छ? नर्भस हुन्छौँ हामी। त्यही भएर त्यो नर्भसनेस अथवा त्यो स्ट्रेसलाई कम गर्न के गर्ने? छोटो सास नफेर्ने, लामो सास फेर्ने भनेको चेस्ट ब्रिदिङको सट्टा डायफ्रामेटिक ब्रिदिङ गर्ने। यहाँ डायफ्राम हुन्छ नि त, हजुरलाई थाहा छ नि त। डायफ्रामेटिक ब्रिदिङ भनेको बेली बाहिर, बेली भित्र, पेट बाहिर, पेट भित्र आउनु पर्यो। अर्थात् लामो सास फेर्दाखेरि हामी रिल्याक्स फिल गर्छौँ कि हजुर। भनेको अर्थ मञ्चको अगाडि उभिएर बोल्दा डर लाग्यो भने के गर्ने? श्वास प्रश्वासमा ध्यान दिने। त्यो श्वास प्रश्वास भनेको के रहेछ? छोटो सासको सट्टा लामो सास फेर्ने। हजुर लामो सास फेर्ने। अनि यो लामो सास फेर्दाखेरि के हुन्छ? जस्तो हजुर यसो गर्नुहुन्छ, मञ्चका अगाडि जानुहुन्छ अनि यो ताराजी जस्तै गरेर खरर एकदम छिटो बोल्न खोज्नुहुन्छ, नबोल्नु छिटो।
म त यहाँ क्यामेरामा अगाडि भएर म बोल्न सक्ने भएर बोलिरहेको छु, तर फास्ट नबोल्ने। फास्ट बोल्दाखेरि के हुन्छ, हामी नर्भस हुन सक्छौँ। के गर्ने, स्लोली बोल्ने, तर अलिकति उच्च स्वरमा बोल्ने। हेर्नुहोस्, सकारात्मक सेल्फ टक गर्नुहोस्। जस्तो यो भनेको एकदम इम्पोर्टेन्ट कुरा। जस्तो हजुरले याद गर्नुभएको छ, एउटा सानो बच्चालाई अगाडि राखेर बाबु रोयो रोयो भन्दै बच्चा साँच्चीकै हुन्छ नि, होइन? के हुन्छ थाहा छ? सानो बच्चालाई बाबु रोयो रोयो भन्दाखेरि बच्चाको दिमाग झुक्किने रहेछ। दिमाग झुकेर अब रुनै पर्ने चाहिँ क्या हो भनेर साँच्चीकै बच्चा हुन्छ क्या मित्रहरू। त्यस्तै तपाईँ पनि मञ्चका अगाडि उभिएर बोल्दा अब म त डराएँ, म त बोल्न सकिनँ, मेरो त मुख सुक्यो, मान्छेले मलाई मन पराएन भन्यो भने के हुन्छ? त्यो बेला पनि तपाईँको दिमाग झुकिएर स्ट्रेस हर्मोन रिलिज गरिदिन्छ दिमागले, अनि हामी झन् धेरै नर्भस हुन्छौँ। त्यही भएर सकारात्मक सेल्फ टक भनेको कस्तो भने, मैले यति धेरै मान्छेको अगाडि बोल्न परो न भन्ने, कि वाउ यति धेरै मान्छेको अगाडि बोल्न पाएँ भन्ने। तपाईँलाई डरै लाग्यो भने पनि ठिक छ, मलाई अलिअलि डर लागेको छ, तर यसलाई म म्यानेज गर्छु, केही छैन, अलिअलि जो पनि डराउँछ ठिक छ, मान्छेले म बोलेको मन पराएछ भनेको सकारात्मक सेल्फ टक। स्वसंवाद भनेको सेल्फ टक, आफैसँग गरिने कुराकानी छ नि। लु बर्बादी भयो, म त बोल्न सकिनँ, हेर मेरो हात कामेको थाहा पाइरह होला, मेरो चिटचिट पसिना आयो, चिटचिट पसिना आएको मान्छेले देख्यो होला, म यो शब्द बोल्दाखेरि मेरो उच्चारण बिग्रियो, मान्छेले याद गर्यो होला, नभन्ने के मेरो भित्र। के गर्ने? ठिक छ त, मिस्टेक त भइहाल्छ त, केही फरक पर्दैन, सबैलाई कहाँ थाहा हुन्छ भनेर सेल्फ टक भनेको पोजिटिभ, आफैसँगको जुन स्वसंवाद छ त्यो चाहिँ पोजिटिभ गर्ने। बुझिहाल्नु भयो हजुरले कुरो। कुराका यो गजबको कुरा आएन है त। यहाँ ग्रिन लेटरमा, ग्रिन अक्षरमा के लेखेको छ हेर्नुहोस् त, ग्रिन क्याल्कुलेटरमा कुराकानीको स्वरभन्दा उच्च स्वरमा बोल्नुहोस्। जस्तो हजुरले याद गर्नुहोस् साथीहरू, कुरा के हो भने जङ्गलतिर हामी रातिको बेलामा एक्लै हिँड्थ्यौँ नि, गाउँघरतिर जङ्गलमा राति एक्लै हिँड्नु पऱ्यो भने हामी के गर्थ्यौँ? बच्चा बेलामा एकदम चर्को स्वरमा गीत गाउँथ्यौँ, उच्च स्वरमा हामी भजन गाउँथ्यौँ, कुर्लिन्थ्यौँ, हा हो गर्थ्यौँ। किन थाहा छ? आवाज जब उच्च स्वरमा निकाल्छौँ नि, यसले कन्फिडेन्स बढ्ने रहेछ कि। जस्तो कामदारहरूले ढुङ्गा धकेल्नु पऱ्यो भने के भन्छन् उनीहरू? हे गर्दै ढुङ्गा धकेलिरहेको हुन्छ नि त। यसरी यो हेले के गर्छ? कन्फिडेन्स बढाउने रहेछ भनेको अर्थ। मञ्चका अगाडि उभिएर बोल्दाखेरि हजुरले नर्मल्ली बोल्ने भोइसभन्दा थोरै भोल्युम बढाएर उच्च स्वरमा बोल्दा के हुन्छ? हाम्रो डरलाई कम गर्न मद्दत मिल्दो रहेछ। स्थिर उभिनुको सट्टा थोरै जिउ चलाउनुहोस्, एकदम इम्पोर्टेन्ट छ। जस्तो हजुर मञ्चका अगाडि उभिएर बोल्दाखेरि स्थिर उभिएर बोल्नुको सट्टा, स्थिर भएर बोल्नुको सट्टा के गर्ने? थोरै जिउ चलाउने, के थोरै खुट्टा अघि पछि गर्ने अथवा अलिकति थोरै हातहरू चलाउने, होइन? यो अलिकति थोरै मुभमेन्ट गऱ्यो भने के हुन्छ? तपाईँको त्यो खुट्टाहरू काँप्ने अथवा शरीर अलिकति डराउने हुन्छ नि, जुन हाम्रो मनको डरलाई कम गर्न के गर्छ? थोरै यो मुभमेन्टले सहयोग गर्छ है साथीहरू। तपाईँलाई हुन्छ नि मन पऱ्यो भने युज गर्न सक्नुहुन्छ है हजुर। ओके, ल है हजुर ओके। मित्रहरू, आज हामीले के सिक्यौँ? मञ्चका अगाडि उभिएर बोल्दा तपाईँ नर्भस हुनुभयो, डराउनु भयो भने के गर्ने त? सहभागीसँग आई कन्ट्याक्ट गर्नुहोस्, मुस्कानसहित आइस ब्रेक गर्नुहोस्, लामो लामो सास फेर्नुहोस्। सकारात्मक सेल्फ टक भनेको पोजिटिभ अटो सजेसन दिने, आफूलाई कुराकानीको स्वरभन्दा अलिकति हायर पिचमा, अलिकति हायर भोल्युममा बोल्ने, अनि स्थिर उभिनुको सट्टा थोरै जिउ चलाएर अथवा हात चलाएर बोल्दाखेरि के हुन्छ? स्टेजको डरलाई केही हदसम्म भनेको अथवा केही होइन निकै हदसम्म हामी कम गर्न सक्छौँ। मित्रहरू, यसरी नै मञ्चका अगाडि उभिएर बोल्ने जुन डर छ, यो डरलाई कम गर्ने अथवा यसलाई म्यानेज गर्न चाहनुहुन्छ र स्टेजका अगाडि उभिएर सरर र मान्छेको मन जित्ने गरेर बोल्न चाहने तपाईँको इच्छा छ, त्यो इच्छा हजुरसँग छ र बोल्न चाहनुहुन्छ भने हामीले शनिबारका दिन, प्रत्येक शनिबार साँझ 7 देखि 9 सम्म एउटा फ्री अनलाइन जुम मार्फत फ्री क्लास गर्छौँ पब्लिक स्पिकिङ र पर्सनालिटी डेभलपमेन्टको। हजुर जोइन गर्न सक्नुहुन्छ। जोइन गर्नको लागि यो जुन नम्बर दिएको छ यो नम्बरमा कल गर्न सक्नुहुन्छ, नभए डिस्क्रिप्सनमा हाम्रो क्लास लिने लिङ्क छ, त्यो लिङ्क थिचेर पनि हजुरले फर्म भर्न सक्नुहुन्छ। हस्, भोलि अर्को नयाँ भिडियोका साथमा उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।